त्यस्तै अर्को विषय नागरिकताको विषयमा सिएमपी मार्फत पनि अवगत गराइएको थियो ना, कि छ महिनाभित्रमा जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता प्रदान गरिने स्वास्थ्यकर्मीहरू उपस्थित नहुने सरकारद्वारा उपलब्ध गराएका औषधिहरू दिँदै नदिने यहाँ केही कुरा बोल्दाखेरि त्यसले कुनै अर्थ राख्छ त्यो कतै सुनिन्छ कि हामी खाली भित्तालाई यहाँ सुनाइराखेका छौँ खाली कुर्सीलाई सुनाइराखेका छौँ कि सरकार यो संसदप्रति जिम्मेवार छ उत्तरदायी छ त्यो कुरामा म सबभन्दा पहिला सभामुखज्यूबाट आश्वस्त हुन चाहन्छु नभए त हामीले यो भन्छ काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै भयो आज मात्रै पनि मल खादको विषय कम्तीमा आधा दर्जन उठाउनु भयो हामीहरू पटक पटक उठाउँदै आएका छौँ तर यस विषयमा सरकारले के कति पाइला चाल्यो त कुन कारवाही अगाडि बढायो त त्यो कुराको जानकारी यहाँ संसदमा चाहिँ हुनुपर्छ अनि चा, मात्रै हामीले कुनै कुरा यहाँ उठाएको माइना राख्छ नभए त हामीले खालि उठाइराख्ने एक अर्काको तारिफ गर्ने र राम्रो भाषण गर्नुभयो भन्नेमा मात्रै सीमित रहने हो कि भनेर अहिले मलाई चिन्ता लागिसकेको छ त्यही भएर सबभन्दा पहिला यो गरिमामै संसदमा उठेका विषयवस्तुहरूलाई टिपोट गर्ने सरकारसँग सम्बन्धित निकायका पदाधिकारीहरू आए त्यसमाथि कारवाहीको बारेमा जानकारी गराउने कुनै एउटा संयन्त्र नै खडा होस् हामीले यहाँ जति विषयवस्तुहरू उठायौँ आगामी बैठक सुरु हुनुभन्दा अगाडि त्यो विषयवस्तुहरूमा कति कारवाही भयो कतिवटाको निराकरण भयो वा कति कुराहरूको निराकरण गर्ने कमसेकम सुरुवात भयो भन्ने कुराको जानकारी यहाँ होस् भने म यो संसदीय प्रक्रियामा त्यो कुरालाई संलग्न गर्नको लागि यहाँ अनुरोध गर्न चाहन्छु र हाम्रा मान्यज्यूहरूले अघि भन्नुभयो कि एक दुईवटा कुराले म पनि दोहोऱ्याउन बाध्य छु कि मल खादको विषयमा पटक पटक किसानहरूले हामीलाई त्यहाँ झकझक्क्याउँछन् ग्राउन्डमा यहाँ चाहिँ लाखौँ मेट्रिक टन मल खाद आएको भनेर भर्खरै जानकारी पनि दियो तर किसानहरूले त्यहाँ पाइराखेका छैनन् भने प्रहरी प्रशासनले वा नेपाल सरकारले समग्रमा त्यो काला बजारीलाई नियन्त्रण गर्न वा वितरण प्रणालीमा सुधार गर्न के कस्ता कदमहरू चालेको छ त्यसको बारेमा जानकारी गराइदिनुहुन्छ भनेर म सम्बन्धित सरकार समक्ष वा सभामुख मार्फत राख्न चाहन्छु त्यस्तै अर्को विषय नागरिकताको विषयमा सिएमपी मार्फत पनि अवगत गराइएको थियो कि छ महिनाभित्रमा जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता प्रदान गरिने छ भनेर प्रतिबद्धता जाहेर गरिएको छ एक महिना जति बित्यो होला बित्यो नै यस विषयमा कुन कुराहरूको सुरुवात गरियो त त्यो कुन चरणमा छ नागरिकता प्रदान गर्ने प्रतिबद्धता जुन जाहेर भरि भएको थियो त्यो चाहिँ अहिले कुन चरणमा छ त्यसको बारेमा पनि जानकारी हामीलाई गराइदिँदाखेरि जनतालाई जवाब दिन सहज हुन्थ्यो कि यसका अलावा कृषि मन्त्रालयसँग सम्बन्धित सरकारको कुरा छ योभन्दा अगाडि राष्ट्रिय पशु पक्षी अनुसन्धान केन्द्र सप्तरीमा राखिएको थियो तर अहिले सुन्दैछु कृषि मन्त्रीज्यूले त्यसलाई आफ्नो निर्वाचन क्षेत्रतिर अरू जिल्लामा सार्ने प्रयत्न गर्दै हुनुहुन्छ यस्तो खालको यदि प्रवृत्ति दोहोरिराख्यो भने यसले चाहिँ विकासमा पनि स्थायित्व प्रदान गर्दैन पटक पटक प्रधान मन्त्रीजीहरू परिवर्तन भइराख्ने र त्यही अनुसार चाहिँ परियोजनाहरू आफ्नो ठाउँमा सार्ने काम गर्नुभयो भने त्यो उचित हुने छैन भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु यसका अलावा सत्तरी जिल्लाको अस्पतालमा हामीले एउटा गुनासो सुन्ने मेकानेजमेन्ट त्यहाँ राखेका छौँ र त्यसमा चाहिँ पटक पटक त्यहाँ स्वास्थ्यकर्मीहरू उपस्थित नहुने सरकारद्वारा उपलब्ध गराएका औषधिहरू दिँदै नदिने खालको गुनासाहरू पटक पटक आएको छ र प पत्र पत्रिकाहरूमा पत्र पनि सुन्नुभएको होला देख्नुभएको होला समाचारहरू त्यहाँ चाहिँ रेडियोलोजिस्ट विदामा गइदिँदाखेरि सात दिनसम्म एक्सरे समेत नहुने र बाहिर चाहिँ गएर एक्सरे गराउनु पर्ने र प्राविधिकहरू नभएको कारणले सिटी स्क्यानहरू नहुने प्राविधिक समस्याहरू देखिएका छन् त्यसको निराकरण गर्न स्वास्थ्य मन्त्रालयले आग्रह यहाँ मार्फत म गर्न चाहन्छु यसका अलावा सप्तरीमा कोसी टप्पो आरक्षणबाट आएका वन्यजन्तुहरूले जुन त्यहाँ एउटा आतङ्क स्थिति सृजना गरेका छन् र धनजनको क्षति पनि गरेका छन् त्यसको लागि घेराबेरा घेरा हाल्ने काम होस् भनेर म आग्रह गर्न चाहन्छु त्यसको चाहिँ दिगो समाधान खास गरी आ, चुरिया क्षेत्रसँग त्यो कोशी वन्यजन्तु क्षेत्रलाई जोड्ने काम होस् र त्यसको दिगो समाधान होस् भन्ने कुरा पनि हामी यहाँ जानकारी सम्बन्धित पक्षलाई गराउन चाहन्छु धन्यवाद धन्य